आज विश्व शौचालय दिवस नेपालमा पनि मनाइएको छ तर सार्वजनिक शौचालयको व्यवस्थापनमा भने सरकारले ध्यान दिन सकेको छैन जनघनत्व धेरै रहेको काठमाडौँ उपत्यकामा त झन् शौचालयको समस्या विकराल छ एक रिपोर्ट शुक्रबार विश्व शौचालय दिवस नेपाल लगायत विश्वभर मनाइएको छ शौचालय वा सरसफाईको अभावले मानिसको जीवनयापनमा पुर्याउने असरमा केन्द्रित गर्दै यो दिवस मनाउने गरिन्छ नेपाललाई दुई हजार छहत्तर असोज तेह्र गते खुला दिशामुक्त देश घोषणा गरिएको थियो नेपाललाई सन् दुई हजार सत्रसम्म खुला मुक्त घोषणा गर्ने लक्ष्य राखेर कार्यक्रम अगाडि बढाइए पनि ढिला गरी गत वर्ष खुला दिशामुक्त घोषणा गरिएको हो तर अझै पनि नेपालमा धेरै मानिस शौचालयको पहुँच बाहिर छन् फोहोर पानी र दिशाजन्य फोहोरको प्रशोधन सहितको शौचालय सबैको पहुँचमा पुर्याउन सके मात्रै खुला दिशामुक्त अभियानले सार्थकता पाउने देखिन्छ त्यस्तै काठमाडौँ उपत्यका लगायतका सहरहरूमा सार्वजनिक शौचालयको अभाव भएको सर्वसाधारणले गुनासो गर्दै आएका छन् एकातिर शौचालयको अभाव छ त अर्कोतिर भएको शौचालयको समेत व्यवस्थित छैन फोहोर अनि दुर्गन्धका का कारण छिरिसक्नु छैन नाजुकै छ नि अब एउटा राज्यको एउटा काठमाडौँको एउटा मुटुमा बसेको होइन शौचालयको हालत यस्तो छ अन्तको के होला यो हेरेर नै अन्तले अरू अरू शौचालयले बुझ्नुपर्छ मलाई चाहिँ एउटा दुःख लाग्दो कुरा के छ भनेदेखि हामी यत्रो भेरकुटी मण्डपमा एउटा शौचालय छ त्यो पनि सफानी छैन पनि बाध्य अब त्यहाँ गनाई गनाई पनि जे भए पनि एउटा दिसाप र दिसा र पिसाब भन्ने कुरो कसैले रोक्न सक्दैन पनि पर्ने अवस्था हाल काठमाडौँ महानगरभित्र करिब साठीवटा सार्वजनिक शौचालय छन् तर धेरैजसो सर्वसाधारणले शौचालय झट्ट हेर्दा देख्न सक्ने अवस्थामा छैन भएका शौचालय पनि व्यवस्थित छैन सरसफाई उज्यालो र पानीको समेत सुविधा छैन अवस्था दयनीय भए पनि सम्बन्धित निकायले सार्वजनिक शौचालय व्यवस्थापनमा चासो नदिएको सरकारवालाहरूको आरोप छ काठमाडौँको सार्वजनिक शौचालयको दुरावस्था देखेर कुनै बेला आफै सरसफाइमा जुटेका कलाकार श्रीकृष्ण सिमखडा सरकारी निकायकै व्यवस्थाका कारण सर्वसाधारणले शास्ति पाउनु परेको बताउँछन् अनौ करोडका भवनहरू बनेका छन् तर त्यसको बगलमा चाहिँ शौचालयको अवस्था पहिलाको जस्तो छ चाहिँ भन्दिनँ तर सुधार भएको छ त्यो रूपमा सुधार भएको छैन त्यसैले हामीले घर चाहिँ बनाउन जान्यौँ शौचालय बनाउन जानेनौँ हामी टाइसुट लाउन पनि जान्यौँ तर निर्वाध रूपमा चियापेको बेलामा सजिलो तरिकाले पिसाब फेर्न पाइने एउटा अवसरको चाहिँ हामीहरूले त्यसलाई आत्मसात गर्न सकेनौँ काठमाडौँका स्थानीय बासिन्दा व्यापारी चालक र विद्यार्थीहरू सार्वजनिक शौचालयको अभावमै पनि जसोतसो दैनिकी गुजार्न बाध्य भए पनि नव आगन्तुक तथा यात्रुहरू शौचालय अभावका कारण सङ्कटमा पर्ने गरेका छन् विशेष गरी वैदेशिक रोजगार होलसेल किनमेल र आफन्त भेटघाटका लागि यहाँ आउने सर्वसाधारणमा सार्वजनिक शौचालयको ज्यादै अभाव खड्किने गरेको छ बढ्दो सहरीकरण र जनसङ्ख्याका का कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ तर त्यसको व्यवस्थापन सही ढङ्गले हुन सकेको छैन प्राइम टाइम्स टेलिभिजनका लागि दीक्षा गौतमको रिपोर्ट